Hello guys and welcome to the channel. आज म तपाईहरुलाई पहार भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु. सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै छ र म एकचोटी इन्ट्रो बजाएर देखाउँछु. सुरुको कर्ड चाहिँ ए मेजर, तर हामीले औँला राख्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा मात्र राख्ने. सो सजिलोको लागि चाहिँ मैले इन्डेक्स फिङ्गर र मिडल फिङ्गर युज गरेको छु. सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट. सुरुको राइट ह्यान्डको प्लकिङ चाहिँ फिफ्थ स्ट्रिङ, थर्ड स्ट्रिङ, फिफ्थ स्ट्रिङ, सेकेन्ड स्ट्रिङ. सो मैले राइट ह्यान्डको युज गरिरहेको फिङ्गर्सहरू चाहिँ थम, रुट नोटको लागि चाहिँ, त्यसपछि थर्ड स्ट्रिङ बजाउँदाखेरि इन्डेक्स र सेकेन्ड स्ट्रिङ बजाउँदाखेरि चाहिँ मिडल. यो 7 चोटि बजाएपछि चाहिँ यो लेफ्ट ह्यान्डको यो इन्डेक्स र मिडल फिङ्गर यो ए को पोजिसन चाहिँ नछुटाउने, तर राइट अनि त्यसपछि चाहिँ राइट ह्यान्डले चाहिँ 6 स्ट्रिङ 3, 6 स्ट्रिङ 2 र लेफ्ट ह्यान्डमा चाहिँ 6 स्ट्रिङले फोर्थ फ्रेटमा थिच्ने. सात चोटि बजाए त्यसपछि सो यो लेफ्ट ह्यान्डको पोजिसन हेर्दा गाह्रो देख्ला, तर नर्मली यही पोजिसनमा 6 स्ट्रिङको फोर्थ फ्रेट मात्र एउटा एक्स्ट्रा. सो यो पछि चाहिँ अनि यसमा चाहिँ 6 स्ट्रिङको सेकेन्ड फ्रेटमा थम्बले थिच्दिने र राइट ह्यान्डको चाहिँ 6 3 6 2. सो यो नर्मल टेम्पोमा गर्दा सो यसपछि चाहिँ यो 6 स्ट्रिङको सेकेन्ड फ्रेटमा थिचिसकेपछि यो पनि 7 चोटि ब्लक गर्ने. 1 2 3 4 5 6 7. त्यसपछि ओपन स्ट्रिङ राइट ह्यान्डको सेम 6 3 6 2. 1 2 3 4 5 6 7. त्यसपछि हामी फोर्थ स्ट्रिङमा जान्छौँ. फोर्थ स्ट्रिङ पनि ओपन र राइट ह्यान्डको प्याटर्न चाहिँ 4 3 4 2. यो चाहिँ सिम्पली सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेटको सट्टा चाहिँ थर्ड फ्रेट थिच्दिने यो रिङ फिङ्गरले. सेकेन्ड टाइममा चाहिँ जस्तै 1 2 3 4 5 6 सरी 6 टाइममा चाहिँ अब फर्स्ट स्ट्रिङ चाहिँ बजाइदिने. सो बार वाइज काउन्ट गर्दा चाहिँ 1 2 3 4 1 2 3 4. त्यसपछि फेरि ए मा जाने. A as in your fifth string open ma 2
मेजर 5352 5352 र अब आएर चाहिँ लेफ्ट ह्यान्डको पोजिसन चेन्ज हुन्छ। सो यो चाहिँ थर्ड स्ट्रिङको फर्स्ट फ्रेट, फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र राइट ह्यान्डले चाहिँ 4 3 4 3 4 3 4 3 तर एभ्री अल्टरनेटमा चाहिँ लेफ्ट ह्यान्डको चाहिँ जस्तै थर्ड स्ट्रिङको फर्स्ट फ्रेटबाट सेकेन्ड फ्रेटमा जान्छ। सुरुमा फर्स्ट फ्रेट, फेरि फोर्थ स्ट्रिङ अनि सेकेन्ड फ्रेट। यो म सुरुदेखि बिस्तारै बजाएर आउँछु। सो यो चाहिँ भर्समा पनि यही युज हुन्छ र प्री कोरसको लागि चाहिँ यसको सुरुमा चाहिँ यो चाहिँ डी मेजर र लेफ्ट ह्यान्ड पोजिसन चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, फोर्थ स्ट्रिङको फोर्थ फ्रेट र फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेट र राइट ह्यान्डले चाहिँ 5 4 5 3 5 4 5 3 सेकेन्ड चाहिँ ए मेजर र राइट ह्यान्डको चाहिँ सेम 5 4 5 3 5 4 5 3। सो यो लेफ्ट ह्यान्ड पोजिसन चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट। र यसपछि यो लेफ्ट ह्यान्डमा चाहिँ यो थर्ड र फोर्थ स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेटमै राख्ने र पिङ्की फिङ्गरले चाहिँ फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेटमा फेरि डीलाई रुट लिने। राइट ह्यान्डको चाहिँ सेम 5 3 5 5 4 5 3 5 4 5 3। त्यसपछि चाहिँ त्यही अघिको पोजिसनमा लायो, थर्ड स्ट्रिङको फर्स्ट फ्रेट, फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र थर्ड टाइममा चाहिँ 4 3 4 सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा। म एकचोटि बिस्तारै बज्छु, राइट ह्यान्डको भन्छु म 4 3 4 3 4 3 4 3 4 3 4 2। सेकेन्ड स्ट्रिङमा बजाउँदाखेरि चाहिँ यो सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा पनि थिच्ने। यो सेक्सन म एकचोटि फेरि स्लोमा बजाएर आउँछु। सुरुको पोजिसन भनेको डी मेजरको 1 3 5, फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेट, फोर्थ स्ट्रिङको फोर्थ फ्रेट र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट। राइट ह्यान्डले चाहिँ 5 4 5 3। हामी ए को पोजिसनमा जाने, थर्ड स्ट्रिङको र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र राइट ह्यान्डको चाहिँ सेम 5 4 5 3। लेफ्ट ह्यान्डको सेम तर पिङ्की फिङ्गरले चाहिँ फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेटमा थिच्ने। राइट ह्यान्डको सेम। त्यसपछि यो वाला पोजिसन
सेकेन्ड टाइममा नि सुरुको चाहिँ सेमै हुन्छ, यही डी को र यसपछिको पोजिसन चाहिँ यो चाहिँ फिफ्थ स्ट्रिङको फोर्थ फ्रेट र थर्ड र फोर्थ स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट। राइट ह्यान्डले चाहिँ सेम 5 4 5 3। हामी ए को पोजिसनमा जान्छौँ, राइट ह्यान्डले चाहिँ सेम। र लास्ट पोजिसन भनेको चाहिँ यही, सुरुमा थर्ड स्ट्रिङको फर्स्ट फ्रेट, अल्टरनेट टाइममा चाहिँ सेकेन्ड फ्रेट, जस्तै फर्स्ट फ्रेट फेरि फोर्थ स्ट्रिङमा प्लग गर्यो र अब थर्ड स्ट्रिङमा प्लग गरेर सेकेन्ड फ्रेट। यो 4 चोटि हानेपछि फेरि यही रिपिट हुन्छ, 1 2 3 4 1 2। सेकेन्ड बारको सेकेन्ड टाइममा चाहिँ 4 3 4 2 र सेकेन्ड स्ट्रिङ चाहिँ ओपन राख्ने। यो होल सेक्सन म एकचोटि बजाएर देखाउँछु। सो यो पछि कोरसको रिदमिक पार्ट आउँछ, त्यो चाहिँ सो यसको कर्डहरु चाहिँ ए मेजर, एफ शार्प माइनर र ई, र स्ट्रमिङ प्याटर्न चाहिँ down down up down up down down up down up। सो कोरसको एन्डमा चाहिँ माया त यस्तै रहेछ भन्ने पार्टमा चाहिँ डिसस डाउन डाउन अप ई मेजर, त्यसपछि एमा चाहिँ फेरि प्लकिङ स्टार्ट हुन्छ र सेकेन्ड भर्स स्टार्ट हुन्छ। सेकेन्ड भर्समा पनि फर्स्ट भर्सको जस्तै प्लकिङ, त्यसपछि चाहिँ यही रिदमिक प्याटर्नहरू आउँछ। सो सेमै जान्छ लास्टसम्म। Okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ please let me know in the comments and don't forget to like, share and subscribe.